And yes, and I'm little late today. खासमा अलिकति हतार हतारमा आउँदै थिएँ अनि मेकअप गरेर मेकअप रुमबाट अलिक रसमा आउँदाखेरि सो सुरु भइसकेछ. Anyways, this is Play Store. हामी हरेक दिन 5:30-6:30 आउने गर्छौँ. And it's your show. You guys can call up us. Our numbers are 4268261 and 4266286. तपाईँहरू जहाँ भए पनि फटाफट नम्बर डायल गर्नुहोला. अनि यु गाइज क्यान सेयर एनिथिङ विथ तपाईँहरूलाई मन लागेको कुरा, दिनभरि घटेका घटनाहरू, लाइक अब दिउँसो कहिले काहीँ कति चिजले गर्दा चित्त दुखेको हुनसक्छ, त्यो कुरा पनि पक्कै पनि हामीसँग खुलेर गर्नुहोला. लाइक कति कुरा भनिन्छ नि, कुराहरू सेयर गरिसकेपछि मन शान्त पनि हुन्छ. कहिलेकाहीँ कति चिजहरू कसैलाई भन्न मन नलागिरहेको बेला छ भने पक्कै पनि हामीसँग सेयर गर्नुहोला. त्यो तपाईँको दुःखको क्षणमा हामी सँगसँगै दुःखी भइदिउँला र खुसीको क्षणमा रमाइलो त छँदैछ. Because it's your show, हामी सधैँ तपाईँहरूको लागि आउने गर्छौँ र विभिन्न राम्रा राम्रा नयाँ नयाँ र रमाइला रमाइला म्युजिक भिडियोहरू सँगसँगै. अनि यु गाइज क्यान वाच अ ब्युटिफुल म्युजिक भिडियो तपाईँहरूको इच्छाको. कहिलेकाहीँ प्ले स्टोर टिभी सोमा गएर कमेन्ट पनि गर्नुहोला. कोही गेस्टलाई यहाँ हेर्न चाहनुहुन्छ भने तपाईँहरूको कमेन्टलाई अनुसरण गर्ने कुरा त छँदैछ जहिले पनि. र आज पनि इट्स अ बिट डिफ्रेन्ट टुडे. खासमा आज पनि नर्मली हामीले अब हाम्रो फर्स्ट कलरसँग कुराकानी गर्नेछौँ, लक्की कलरसँग. त्यसपछि हामीसँग गेस्ट हुनुहुन्छ. गेस्टको बारेमा भन्नुपर्दा, तपाईँहरूले एकदमै माया गर्नुभएको सिङ्गर, एकदमै रुचाउनु भएको सिङ्गर र हुन्छ नि दर्शक श्रोताहरूले एकदमै एकदमै माया गर्नुभएको सिङ्गर हुनुहुन्छ र उहाँलाई केही क्षणमा म यहाँ निम्त्याउने छु. र अहिलेको लागि पनि एउटा स्टार्ट अफ म्युजिक भिडियोतर्फ लाग्दैछु. इन्जोय दिस. आई विल बी राइट ब्याक. कहिले मुस्कुराउने कहिले रिसाउने माया कहिले मुस्कुराउने कहिले रिसाउने आगो जस्तो तन्किएर कहिले सल्किने कहिले माया हिउँ जस्तै पग्लिने कहिले भने हुरी छे तर किने किन हालायो जन्मको ठाउँमा जन्मारा विषादी छर्किने जन्मारा विषादी छर्किने माया कहिले मुस्कुराउने कहिले रिसाउने नथरी कुरा गरी आकाश पतल जोडिले नथरी कुरा गरी आकाश पतल जोडिले कहिले कतै जानु पर्दा पहिले मलाई सोध्नेले हिजो आज पहिला लम्के झैला छ अर्कै न्यानो अङ्गालोलाई खोजे झैला छ किन हालायो जन्मको ठाउँमा जन्मारा विषादी छर्किने जन्मारा विषादी छर्किने माया कहिले मुस्कुराउने कहिले रिसाउने संसारका सारा खुसी मलाई दिन्छु भन्नेले स
सारा का सारा खुशी मलाई दिन्छु भन्नेले सुख दुख आधी बेरी सँगै खेप्छु भन्नेले भंगालोले हामीलाई छुट्याको हो कि जानी जानी तिम्रो माया अन्तै सर्यो कि किन हो जन्मारा विषादी छर्किने जन्मारा विषादी छर्किने माया कहिले मुस्कुराउने कहिले रिसाउने Alright guys, welcome back after that soothing number, our first music video to you. पक्कै पनि तपाईँहरूलाई मन पऱ्यो होला र यस्तै राम्रा म्युजिक भिडियोहरू अझै हामीसँग बाँकी नै छन् र आजको सरप्राइजको बारेमा मैले तपाईँहरूलाई भनिसकेँ र आज हामीले एउटा मात्रै कलर लिने कुराकानी छ र हाम्रो फर्स्ट कलर ल लक्की कलरलाई खासमा सोमा स्वागत गर्न चाहन्छु समन इज आउट देयर इन कल लेट्स वेलकम आवर फर्स्ट एन्ड लक्की कलर हेलो नमस्ते नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ कोही त हो भन्ने त मैले पनि अघि नै बुझिसकेँ खासमा यति मिठो आवाज भएको मान्छे कोही न कोही त पक्कै पनि हो होइन अनि अब यस्तो हुन्छ खासमा अब कति दर्शक श्रोताहरूले हेरिरहनु भएको होला होइन हामीलाई अब पक्कै पनि मैले त तपाईँलाई चिनिसकेँ तपाईँ को हो भन्ने कुरा मैले एकदम मेरो दिमागमा आइसक्यो तर हाम्रो दर्शक श्रोतालाई थाहा नहुन सक्छ तपाईँले कसले कल गरिरहनु भएको भनेर एकचोटि नाम र नाम भनिदिनुहोस् Hello everyone listening and watching to us. I am Utsukta Subedi. Okay, Utsukta, welcome to our show. Thank you so much. Ani ke chha Utsukta ko hal khabar? Sab dhaka sabai ko bhannu na. Mero pani ekdam thik thak chha khas ma. Ani khaja khayo Utsukta le? Ah, chaina ni ma aba so site pachi khane aaju. Ani long time ha Utsukta, long time. त्यस्तो त भन्नु मिलेन नि त अनि नेपाली गीत सङ्गीत माया गर्ने मान्छेले अनि यहाँ आउने गेस्टलाई चिनिन भन्दाखेरि त मजा आएन आज कल गरे नि लक्की कलर फर्स्ट कल चाहिँ हामीले जहिले पनि लिइरहेको छ त अनि आज लक्की कलर उत्सुकता भएन त अनि But it is better, होइन र यदि हामीले गेस्टसँग पनि कुरा गर्न पायौँ भने एक्ज्याक्टली त्यो कुरा चाहिँ एकदमै राम्रो कुरा गरे उत्सुकताले अब यो कुरालाई चाहिँ मैले माथिसम्म पुर्याउँछु मैले एक्चुली दाइलाई पनि भनेको थिए हैन नेक्स्ट एपिसोड देखि पक्कै पनि यो कुरा हाम्रो प्रोड्युसरहरू अनि त्यहाँबाट यो अफ द शो हाम्रो जति पनि मान्छेहरू यसमा लागिरहनु भएको छ जति पनि टेक्निसियन्सहरू लागिरहनु भएको छ उहाँहरू सबैले सुनिसक्नु भएको छ टेन्सन नले उत्सुकता है त त्यही पनि उत्सुकताले टेन्सन लिएर अलिकति दुब्लाइ पो हाल्यो कि भनेर टेन्सन भएको होइन अनि उत्सुकता अरू के छ त अनि हालखबर मेरो एकदम ठिक छ तपाईँको सुनाउनु न बरु नयाँ नौलो मेरो पनि एकदम ठिकठाक छ यसरी आइरहेको छु तपाईँहरूको लागि होइन एकदमै तपाईँहरूको लागि हो नि खासमा गेस्टको नाम चाहिँ उत्सुकताको फोन राखिसकेपछि मैले भन्छु आज अनि फोन तिमीलाई ठ्याक्क भनिहाल्यो भने अलिक राम्रो देखिँदैन खासमा अनि अरू केही छैन एकदमै नाइस टकिङ टु यु दिदीहरू अलि आफ्नो काममा व्यस्त हुनुहुन्छ दिदीहरू दाई पनि अब आफ्नै काममा व्यस्त त्यस्तो होइन नि फ्री भन्दा पनि लाइक आई निड टु कम टु माई सो आई लभ माई सो भेरी मच के खासमा उत्सुकता इट्स बिन लङ होइन तै पनि भेरी मच नाइस टकिङ टु यु एक्ज्याक्टली आई वाज मिसिङ यु टु खासमा इन द सो अनि नाइस टकिङ टु यु अब हामी अर्को म्युजिक भिडियोतर्फ लाग्दैछौँ कसरी देखाउने उत्सुकताले स्पेसली तपाईँलाई ओके And Didi-lai, Vivek-lai, and Rushali-lai, okay. And Vivek-lai, and also sabai jana dosle chaile hamro so herera they are enjoying. Exactly, hamro so. Yo statement ekdamai ramro lagyo malai, ekdamai ramro lagyo khasma. Yeah, that is our show. Exactly, it's your show, tapaiharuko show ho. Harek din hami tapaiharuko lagi auncha, bibhinna ramra ramra music video ra guest lera. Yes.
र उत्सुकता हजुर अब मैले खासमा मलाई अब तिमीले अघि सोधेको थियौ नि गेस्ट को हुनुहुन्छ भनेर हैन अ मलाई खासमा रिवील गर्नु मन लाग्यो वाउ है त अब भन्नु न उत्सुकता हामीसँग एकदमै एकदमै निकै नै ट्यालेन्ट सिंगर र दर्शक श्रोताले एकदमै माया गर्नु भएको सिंगर अ खोली हाल्नु हिमाल सागर जी हुनुहुन्छ हिमाल सागर जी अघि तिमीले भने नि नचिनेको चिनेको रहेछ हिमाल सागरजीलाई यति चिन्छ माया गर्छ नेपाली गीत सङ्गीतलाई एक्ज्याक्टली त्यो रिमोटलाई चाहिँ उता भाइलाई लुकाइदे भाइ भनेर भन्यो हुन्छ र अब हिमाल सागरजीको लागि केही मेसेज छोड्न चाहन्छौ भने मजाले छोड्दा हुन्छ Okay, so message be like, you are one of the best singer in our music industry, hai na? Tapaiharu jasto singer le garda ni, we are grooming every day. Exactly. So keep working hard, keep giving us the best music, and we'll keep loving you. Exactly. Ani euta arko ramailo kura cha usukta. Ke kura cha? Ke cha hola bhanu ta? Bhanu na. Khasa aaja hamro lucky caller, first caller lai chai hamle yo gift voucher. Asti usukta aera collect garera pani gaisaya cha haina? अनि आज फेरि उत्सुकतालाई हाम्रो लक्की कलर फर्स्ट कलरलाई चाहिँ यो मेट्रो रेस्टुरेन्ट बानेस न्यू बानेसरको तर्फबाट लन्च कुपन एन्ड वान मोर थिंग आई वेन्ट देयर हैन हजुर एन्ड द रेस्टुरेन्ट इज भेरी नाइस आई आल्सो लाइक टु से टु अदर पीपल आल्सो वाचिंग दिस शो दैट गो एन्ड विजिट दिस प्लेस इट्स रियली नाइस एक्ज्याक्टली अनि नराम्रो ठाउँमा त हामीले लैजाँदै लैजाँदैन नि हैन त अनि Okay, Utsukta, again, it's nice talking to you. And your message pani pakai pani Himal Sagar ji le herirahunu bhayo hola. Herirahunu bhayakai cha. Exactly, exactly. Ra aba aaja lai chutincha bhai ta Utsukta. Okay, sure, bye-bye. All right, bye-bye, bye-bye. A very regular caller of our show, Utsukta. Ani very much interesting person pani. Khasma, personally, I have met her. Tyo yahi coupon line ra dine silsilama. सिक सिकेम टु आवर अफिस राइट सगरमाथा टेलिभिजनमा आउनुभएको थियो अनि हामीले भेटघाट पनि गऱ्यौँ अनि इट वाज भेरी मच नाइस मिटिङ टु हर यसरी नै हाम्रो कलरहरूसँग भेटघाट गर्न मिल्छ यो कुपनको मार्फतबाट र यु गाइज क्यान कल अपस आवर नम्बर्स आर 4268261 एन्ड 4266286 तर आजको लागि चाहिँ कल हामीले अब लेख्दैनौँ भन्ने कुरा मैले अघि नै जानकारी पनि गराइसकेँ त्यसको लागि फेरि पनि क्षमा प्रार्थी छु भोलि यही समय 5:30-7:30 तपाईँहरूले कल गर्न सक्नुहुन्छ मजाले कल गर्न सक्नुहुन्छ मजाले कुराकानी गर्न सक्नुहुन्छ र यु क्यान share anything you wish ra aile ko lagi pani I am going with another music video enjoy this I will be right back माया दियो गाढा
तिम्रो मायामा कति विश्वास थियो कसम तिम्रो मायामा बाचा कसम सबै तोड्यो बीच बाटोमा मलाई छोड्यो बीच बाटोमा मलाई छोड्यो आज पनि तिम्रो Music proudly presents Timro jasto bhagye kaha chha ra mero Timro jasto parivesh kaha chha ra mero Tei bhayera hola mitha mitha sapna kaile dekhina Jivan ma timro saath in the market Asian music prastut gardacha saki chori kausi ma dil basera rausi ma saki chori kausi ma dil basera rausi ma saki chori kausi ma dil basera rausi ma mata bale ni ma mata bale ni ma mata bale ni ma mata bale ni ma Nirvana's profile level in the market All right guys welcome back after that short promo break ani soothing number ra aaja ko surprise ko bare ma maile tapai harusanga reveal gari sake nikkei nai talented ra tapai harule ekdamai maya garnu bhayeko darshak shraddha le ekdamai maya garnu bhayeko ra ekdamai ruchai dinu bhayeko singer hami sanga himal sagar ji studio ma aisaknu bhayeko cha swagat garau himal sagar ji lai swagat cha thank you aram hununcha ekdam thik thak chu ani recently ke ma busy hununcha himal ji aile chha ni mero 7th solo album अक्टोबर 24 जुन रिलिज भएको छ यसको प्रमोसनको दौरानमा छु हजुर प्लस अनि कन्सर्ट्सहरू अघि हजुर यहाँ हाम्रो सेटमा आइसक्नुभन्दा अगाडि हाम्रो एउटा कल रिसिभ गरेको थियो हाम्रो कलरसँग हजुर लाइक उसले एउटा मेसेज पनि छोडेको थियो तपाईँलाई सी वाज अ बिग फ्यान अफ युर्स अनि एकदमै तपाईँको गीत पनि एकदमै एकदमै धेरै सुनेको र तपाईँलाई एकदमै मजाले चिनेको हजुर व्यक्तित्व रहेछ उत्सुकता सुवेदी अनि थोरै उसलाई केही भनिदिनुहोस् फर्स्ट अफ अल त नमस्कार भन्न चाहन्छु सबैजना दर्शक बिनहरूलाई सगरमाथा टेलिभिजन हेरेर बसिरहनुहुने र यो कार्यक्रम हेरेर बसिरहनुहुने अनि उसुक्ताजी उसुक्ता सुवेदीजी सुकेदार होइन हजुर उहाँलाई धेरै धेरै धन्यवाद मैले सुनिरहेको थिएँ होइन यति धेरै मन पराइदिनु हुँदो रहेछ मलाई र नेपाली गीत सङ्गीतलाई यति धेरै राम्रो यहाँहरूले कमेन्ट पनि गरिदिनु भयो म सुनिरहेको थिएँ बाहिरबाट र सधैँ रेगुलर यो सो हेर्नु पनि हुँदो रहेछ यो प्रोग्रामको चाहिँ फ्यान पनि हुँदो रहेछ उहाँ र स्पेसली तपाईँको पनि फ्यान हुनुहुन्छ अनि धेरै खुसी लाग्यो मलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु उसुक्ता बहिनीलाई अलराइट अनि अब रिसेन्टली त्यही अक्टोबर 24 एल्बम मार्केटमा आइरहेको छ हजुर कस्तो कस्तो खालको गीतहरू समावेश गराउनु भएको छ यसमा यसमा यो चाहिँ एल्बम एसियन म्युजिक कम्पनीले चाहिँ बजारमा ल्याएको छ र यसमा चाहिँ नि मैले भनौँ न सेन्टिमेन्टल सङ अनि प्लस अलिकति रोमान्टिक पनि छ र स्लो रक टाइपको गीत पनि छ केही गीत आउन बाँकी पनि छ र अघि फर्स्टमा जुन माया कहिले मुस्कुराउने भन्ने गीत एकदमै हिट पनि भइरहेछ अहिले त्यो गीत चाहिँ अलिकति रोमान्टिक भनौँ न अनि हिमाल सागरजीको जिन्दगीको कथा लेख्ने मान्छे चाहिँ को गीत मलाई किन ठक्क न मैले लेखेँ न मैले लेखेँ मेरो त्यो पहिलो एल्बम रिलेसनमा समावेश गीत थियो र निकै नै दर्शक श्रोताले रुचाउनु भयो गीत साँच्चै भन्नुपर्दा नि हिमाल सागरलाई चिनायो गीत भन्नुपर्छ यो गीत चाहिँ मानस केसी मेरो एकदमै नजिकको मित्र हुनुहुन्छ उहाँले लेखेको शब्द हो कम्पोजिसन मेरै हो 2060 साल असोज 4 गते सायद शुक्रबारको दिन मैले रिलिज गराएको थिएँ एल्बम हजुरको फर्स्ट कमर्सियल सङ पनि थियो त्यो र मजाले चिनाएको गीत हजुर त्यो गीत अलिकति सुन्नु मन लाग्यो प्लिज एल्बम रिलेसनबाट यहाँलाई म थोरै गुनगुनाउन चाहन्छु न मैले लेखे न उनले लेखिन् खै कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा जिन्दगीको मेरो कथा
थ्याङ्क यू. अलराइट गाइस, पक्कै पनि हामीलाई हेरेर बसिरहनु भएका दर्शक श्रोताहरूलाई एकदमै एकदमै त्यो मन पनि त्यो हुन्छ नि सिरिङ्ग भयो होला जस्तो लाग्छ, किनभने हाम्रो तपाईँको स्वरले जुन तरिकाले हाम्रो सेटे गुन्जाएको छ. हजुर. र अब कुराकानी नै गरिरहँदाखेरि इनिसियल फेजमा जुन हाम्रो यही गीत आउँदाखेरिको त्यो बेलाको एउटा कुनै एक्सपिरियन्सहरू केही सेयर गरिदिनुहोस् न हामीसँग. यो एल्बम मैले 2060 सालमा रिलिज गरेको. हजुर. मैले तर 59 सालको चैतको लास्टदेखि नै मैले यसको गीत रेकर्डिङको कार्य मैले थालनी गरिसकेको थिएँ, सुरुवात गरिसकेको थिएँ. यो गीत मैले लगभग राति 12:30 र 12 बजीको बिचमा मैले रेकर्ड गरेको गीत हो. र मैले दुईचोटि रेकर्ड गर्दा पनि मलाई चित्तन अबुझेर 3 चोटि मैले रेकर्ड गर्नु परेको थियो गीत होइन. र तर मैले यो गीतलाई मैले प्रमोसनसँग मैले राखेको पनि थिइनँ. यसै एल्बमको एउटा गीत थियो त्यतिखेर, एक फेर हाँसी देउन मेरी निसाबलको गीत, त्यसलाई चाहिँ मैले प्रमोसनसँगको रूपमा मैले राख्छु भन्ने मैले सोच बनाएको थिएँ. तर भइदियो के भन्दाखेरि यो न मैले लेखेँ भन्ने गीत चाहिँ धेरै श्रोता दर्शकले अझ रुचाइदिनु भयो. त्यतिखेर के थियो भने अर्को कुरा, ए साइडको 1 नम्बरमा राखेको गीत चाहिँ निकै हिट गीत होला भन्ने पनि एउटा मान्यता थियो भनौँ न. र बी साइडको लास्टको गीत, बिचको गीत चाहिँ ठिकठाकै होला भन्ने चाहिँ मान्यता थियो. तर जसले एल्बम किन्नुहुन्थ्यो उहाँलाई थाहा हुन्थ्यो कि सबै गीतहरू राम्रो हुन्छ एल्बममा भन्ने. तर अब अहिले त एउटा मात्रै गीत प्रमोसनमा आउँछ. र यो गीत चाहिँ मैले 3 नम्बरमा राखेको थिएँ. तर सबै धेरै मिडियाहरूको साथीभाइहरूदेखि लिएर सबैजनालाई चाहिँ यो गीत एकदमै राम्रो छ, यसलाई प्रमोसन गर भन्ने कुरा मलाई पनि एकदमै मन पर्यो. थ्याङ्क यू. अनि यसै गीतलाई मैले प्रमोसन गर्न थालेँ. तर यो एल्बम मैले रिलिज गरेको 2 महिनासम्ममा 3000 पिस पनि गएको थिएन. फेरि अर्को रमाइलो कुरा, दुःख लाग्दो कुरा भनौँ त्यतिखेरको लागि. तर मैले जब मैले म्युजिक भिडियो बनाएँ अनि जब मैले प्रमोसन गरेँ, हरेक एफएममा हरेक मिडियामा चाहिँ 1 नम्बरमा काउन्टडाउनमा पर्न थाल्यो, धेरैको रिक्वेस्ट पनि आउनु थाल्यो होइन, र फरमाइस पनि आउनु थाल्यो. त्यस पश्चात 5,000, 10,000, 15,000, 20,000, 30,000, 35,000, 40,000, 50,000, 60,000, 70,000, 80,000 गर्दै 95,000 एल्बम रेकर्ड ब्रेक गराएको थियो. हजुर. अब त्यो एल्बम सेल्सकै कुराकानी गरिरहँदाखेरि अब जुन अहिले त्यो चाहिँ छैन, सम्भव छैन जुन हामी सबैले देखिरहेको छ अहिले त होइन, सपना जस्तो लाग्छ. 2020 गयो भने खसी काटेर खान्छ. अब 2060 तपाईँको फर्स्ट एल्बम आएको. हजुर. र अहिले 2073 पुगिसक्दाखेरि. हजुर. अब तपाईँले अघि भर्खर भन्नुभयो जुन तरिकाले एल्बम सेल्सहरू हुन्थ्यो त्यो बेलामा अनि जुन तरिकाको एउटा रेस्पोन्स छुट्टै आइरहेको हुन्थ्यो. हजुर. र अहिले त्यो छैन होइन, त्यो देख्दाखेरि सिनारी तपाईँले फरक, त्यो त फरक छँदैछ र त्यो बाहेक अर्को फरक चिज के लाग्छ तपाईँलाई 2060 र 2073 हेर्दा? 2060 एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि, जो जति पनि सेलिब्रिटीहरू हुनुहुन्छ, सिङ्गरहरू हुनुहुन्छ होइन, गायक गायिका, उहाँहरूलाई चाहिँ त्यतिखेर अझ धेरै राम्रो थियो कि जस्तो लाग्छ मलाई. किन भनेर भन्नुहुन्छ भन्दाखेरि एल्बम सेलिङ हुन्थ्यो, एल्बमको लगानीहरू उठ्थ्यो तपाईँको. अनि अर्को कुरा के थियो भन्दाखेरि, त्यतिखेर म्युजिक भिडियो बनाउने चलन बिस्तारै बिस्तारै थियो, तर त्यो भिडियोदेखि लिएर रेकर्डिङ खर्च पनि कम्पनीले नै बेहोर्थ्यो एउटा चलेको सिङ्गरलाई. अनि एकैचोटि किन्ने चलन पनि थियो, कसैको 10 लाख, कसैको 15 लाख, हेरी हेरी मोल हेरी हेरी गायकको त्यो ब्रान्ड हेरी हेरी किन्ने चलन पनि. तर अब अहिले छैन त्यो. हुन त अब कुनै पनि कुराको राम्रो नराम्रो त नै कुनै पनि समयमा हुन्छ नै. त्यतिखेर एल्बम सेलिङ हुन्थ्यो, गायक गायिकाहरूलाई 2-4 पैसा भए पनि कम्पनीबाट आउँथ्यो. तर अहिले छैन. तर अहिले धेरै कन्सर्ट प्रोग्रामहरू छ, धेरै मिडियाहरू छ, धेरै मिडियाहरूले चाहिँ एउटा गीतलाई एउटा मिडियामा बजाउँदा बजाउँदा पनि त्यो गीतले छोटो समयमा धेरै क्लिक हुन सपोर्ट पनि गर्छ. अब कुराकानी नै गरिरहँदाखेरि त्यो बेलाको त्यो माहौल र अहिलेको यो माहौलमा चाहिँ अलिक कुन चाहिँ राम्रो लाग्छ? अब त्यो बेलामा के पनि थियो भन्नुहुन्छ भने, कन्सर्ट प्रोग्राम गर्दाखेरि टिकट सेलिङ हुन्थ्यो. 200, 300, 500, 1000 रुपियाँसम्मको टिकट किनेर दर्शक श्रोताहरू आउनुभएको मलाई त्यो क्षण पनि थाहा छ. तर अब अहिले 100 रुपियाँको टिकट बिक्री हुनु पनि गाह्रो छ, किनभने महोत्सवहरू हुन्छ, महोत्सवमा 20 रुपियाँ, 25 रुपियाँको टिकटमा कलाकारलाई चाहिँ देख्न पाइराख्नु भएको हुन्छ हजारौँको मासले होइन. अब तर त्यतिखेर महोत्सव पनि त्यति धेरै हुँदैन थियो 10-12 वर्ष अगाडि. अनि त्यतिखेर टिकट सेलिङ हुन्थ्यो, त्यो एउटा फाइदा पनि थियो. अर्गनाइजरलाई राम्रो पसाइसकेपछि त्यस पश्चात तपाईँको गायक गायिकालाई पनि राम्रो पेमेन्ट हुन्थ्यो. अलराइट गाइस, कुराकानीको क्रम जारी नै छ. अहिले त अहिलेसम्म त खासमा अझै प्रिसाइज पर्सन लाइक प्रोफेसनल कुराकानी म बेसी गरिरहेको छु. उहाँको पर्सनल लाइफ र उहाँको बारेमा अझै धेरै जानकारीहरू म तपाईँहरूलाई दिने नै छु. हामीलाई हेरेर बस्नुभएको दर्शक श्रोताहरूले अझै धेरै जानकारी पाउनुहुनेछ हिमाल सागरजीको बारेमा. र अहिलेको लागि पनि वी आर गोइङ विथ अनदर म्युजिक भिडियो. इन्जोय दिस, वी विल बी राइट ब्याक. लहरहरू थाती राखी जिउने बानी तिम्रो
वेलकम ब्याक आफ्टर द्याट सुदिङ नम्बर. आई गेस तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला. यस्तै राम्रा गीत अझै हामीसँग बाँकी नै छन् र आजको गेस्टको बारेमा तपाईँहरूलाई पक्कै पनि थाहा छँदैछ. निकै नै ट्यालेन्टेड, तपाईँहरूले निकै नै माया गर्नुभएको सिङ्गर हिमाल सागरजी हुनुहुन्छ. फेरि पनि स्वागत छ. थ्याङ्क यू. र अब गीत सङ्गीतकै बारेमा कुराकानी गरिरहँदाखेरि अब जुन माहौल अब पहिला थियो र बिचमा अलिकति साङ्गीतिक आकाशको माहौल अलिकति खस्केको अवस्था देखिएको थियो जुन हामी सबैलाई अवगत नै छ. अब अहिले चाहिँ अलिकति त्यो अब अनलाइनदेखि अब जुन तरिकाले बिल्डअप भइरहेको छ होइन, त्यसले अलिकति राम्रो पनि भइरहेको अवस्था हामीले देखिरहेको छौँ. अब तपाईँको विचारमा जेनरली अलिकति नराम्रो पक्ष चाहिँ के छ हाम्रो लाइक इन्डस्ट्रीमा, नेपाली साङ्गीतिक आकाशमा, र अलिकति सुधार्न मिल्ने पक्षहरू केही तपाईँलाई लागेका कुराहरू? अहिले त अब धेरै राम्रो पनि भइरहेको छ होइन. हजुर. अब एल्बम सेलिङ छैन तर अब यसले यो युट्युबको माध्यमबाट चाहिँ नि हजुर
धेरै राम्रो चाहिँ नि भइरहेछ अहिले. पब्लिसिटीको झन् अर्को एउटा राम्रो माध्यम पनि बनिरहेछ र फेसबुक भयो, सोसियल मिडियाबाट चाहिँ एकदमै जे होस् राम्रो एउटा चिज छ भने त्यो चाहिँ धेरै नै छिटो भाइरल हुन्छ होइन. यो एउटा चाहिँ पोजिटिभ पक्ष पनि छ होइन. र अब सुधार्नुपर्ने कुरा भनेको चाहिँ नि अब हुन्छ नि अब कहिलेकाहीँ चाहिँ नि अब क्वालिटीको कुराहरू आउँछ. अब युट्युबमा मैले कहिलेकाहीँ हेरिरहेको हुन्छु जस्तो पनि भिडियोहरू सेयर गरिरहेको हुन्छ जुन भिडियोको चाहिँ कहिलेकाहीँ क्वालिटी पनि हुँदैन. त्यो हुन्छ नि अब कस्तो तरिकाले खिचिया छ त्यो चाहिँ अलिकति विक भए हुन्छ क्या भनौँ न. अब विदेशतिर अब खोलामा कुद्दा कुद्दै गरेको त भिडियो पनि सर त्यतिकै देखाइदिरहेको हुन्छ हालिरहेको हुन्छ. यी कुराहरूलाई याद गरेर अलिकति राम्रो गीतलाई राम्रो तरिकाले बनाउने भने त्यो राम्रो हुन्छ होइन. र अर्को कुरा भनेको चाहिँ नि अब यो रोयल्टीका कुराहरू हुन्छ जुन युट्युबमा बजे बापत अनि पाउने कति पर्सेन्टको कुराहरू हुन्छ. यो कुरा भइदिएदेखि राम्रो भइदिएदेखि एउटा गायकलाई चाहिँ नि सस्टेन हुनको लागि धेरै राम्रो हुन्थ्यो जस्तो. अब भिडियोकै बारेमा कुराकानी गर्दाखेरि हिमाल सागर जीले चाहिँ केटा मोडल प्राय राख्नु हुँदैन. हरेक भिडियो मलाई अर्को अर्को एकदम मनपर्ने कि तिन डिक्के फुली त्यसमा पनि बेन्सा मालजीसँग सिन थियो होइन. यसको यसको केही छ राजेशको पछाडि केही. एक्चुली म चाहिँ नि अब सानैदेखि एक्टिङमा पनि मलाई एकदम धेरै राम्रो सोख थियो होइन, धेरै सोख थियो भनौँ न. तर अब बिचमा फिल्मको कुराहरू पनि नआएको चाहिँ होइन. तर म अब सिङ्गर भएको कारणले गर्दाखेरि दुईवटा नाउँमा दुईतिर खुट्टा हाल्यो भने फेरि कता हुने भएको कारणले गर्दाखेरि मैले आफ्नो गीतमा चाहिँ म आफै गर्नुको कारण चाहिँ नि यदि कुनै पनि गायक या गायिकाले आफ्नो गीतमा आफै अभिनय गर्न सक्नुहुन्छ त्यसलाई त्यो गीतलाई न्याय दिन सक्नुहुन्छ भने गर्दा धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई. किनभने आफैले गाएको गीत फिल्डमा गएको हुन्छ त्यो कुरालाई गायकले जति धेरै मोडलले अझ बुझेको हुँदैन जस्तो लाग्छ. तर उसले त्यो गीतलाई चाहिँ न्याय दिन सक्छ अभिनयमा उतारेर चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ न्याय दिन सक्छ भने हैनट भन्ने सोच बनाएर मैले चाहिँ आफूले खेले हो. अनि इफ आइ एम नट रङ अनि हिमाल सागरजीलाई हामीले तितो सत्यको पनि केही एपिसोडमा देखाएको थियौँ. त्यही हजुर तितो सत्यको अहिले पनि कुरा गर्नुभयो तपाईँले. आजमा त सायद 2013-12 कुरा हो. एक्ज्याक्टली म पनि त्यति बेला मैले आइभ सिन हजुर हजुर त्यति बेला म लन्डनको कन्सर्टको लागि म गएको थिएँ. म दिपराज गिरी दाई अनि दिपाश्री दिज्यू त्यसपछि राय समाल दाई. अनि त्यहाँ जाँदाखेरि चाहिँ एउटा चाहिँ नि भनौँ न अब त्यहाँ गएको बेलामा एउटा मौकाको फाइदा उठाउँ न एउटा एपिसोड एक दुईवटा एपिसोड खिच्यौँ यहीँको विदेशको कहानीलाई बनाएर भनेर दिपक दाईले भन्नुभयो. त्यसपछि सिङ्गरको अभिनयमा चाहिँ मैले त्यो अभिनय निभाएको थिएँ. एक्ज्याक्टली पक्कै पनि दर्शक श्रोता हामीलाई हेरेर बसिरहनु भएको दर्शक श्रोता सम्पूर्णलाई हाम्रो सो पक्कै पनि रमाइलो लागि नै रह्यो होला र अझै धेरै जानकारी हामी अझै धेरै दिने नै छौँ. र अहिलेको लागि पनि वी आर गोइङ विथ अनदर म्युजिक भिडियो. टाइटल रहेको छ तिन डिके फुली र यही गीतका स्रष्टा हिमाल सागरजी हामीसँग पनि यहीँ नै हुनुहुन्छ. इन्जोय दिस, वी विल बी राइट ब्याक. ढिके फुली लाएर आइछौ शिरबन्दी लाउँदा झन् के होला हो. ढिके फुली लाएर आइछौ शिरबन्दी लाउँदा झन् के होला. तिमीको चोली कसेर लाइछौ तिमीको चोली कसेर लाइछौ रुझेर आउँदा झन् के होला. बुझेर आउँदा झन् के होला. तिम्रीके फुली लाएर आइछौ शिरबन्दी लाउँदा झन् के होला. मेरो कोसी पारी पूर्वन चला तिमलाई माया गरिरहु यो जान रहुं जेला. हे तिम्रो घर बाग्लुङ पर्यो बाटो पोखराको मन साटौ प्रीति गासौ
पूर्व है पासिंको पैसा को रंग बोकेर आई छौ मायाले खोल्दा झन्के होला हो पैसा को रंग बोकेर आई छौ मायाले खोल्दा झन्के होला साथी है संगी लिएर आई छौ साथी है संगी लिएर आई छौ सुटुक्क आउँदा झन्के होला सुटुक्क आउँदा झन्के होला तिन ठिक्के फुली लाएर आई छौ शिरबन्दी लाउँदा झन्के होला कि माया जोड़ देऊ न कि माया छोड़ देऊ न कि माया ऋण देऊ न कि माया ऋण देऊ न कि माया जोड़ देऊ न कि माया छोड़ देऊ न कि माया ऋण देऊ न कि माया ऋण देऊ न नारायण तीर मा भेट्नलाई आई छौ मायाले छुदा झन्के होला लाजको घुम्टो कसैली लै छौ लाजको घुम्टो कसैली लै छौ खोलेर हेर्दा झन्के होला ओहो खोलेर हेर्दा झन्के होला तिमीले फुली लाएर आई छौ शिरबन्दी लाउँदा झन्के होला तिमीको चोली कसरा रुझेराउँदा झन्के होला हो मायाले खोल्दा झन्के होला हो सुटुक्काउँदा झन्के होला हो मायाले छुँदा झन्के Alright guys, welcome back after that soothing number, Tin Dikke Phuli. Personally, मलाई पनि एकदमै मन पर्ने गीत र यही गीतका स्रष्टा हिमाल सागर जी हामीसँग हुनुहुन्छ. फेरि पनि स्वागत छ सम्मान. थ्याङ्क यू. अब भर्खरै मात्रै भनिहाले पर्सनली मलाई एकदमै मन पर्ने गीत. हजुर. मलाई अब रेकर्डहरू त सुनिहाल्यो, अलिकति लाइभ पनि सुन्नु मन. प्लिज. एल्बम फुलीबाट एसएन म्युजिकले नै बजारमा ल्याएको छ यो. हाम्रो ईश्वर गुरुङजीले धेरै सपोर्ट गर्नुभएको छ अनि तपाईँलाई अनि समस्त दर्शक महानुभावहरूलाई डेडिकेट गर्दै यो गीत म सुनाउन चाहन्छु. यसको शब्द रचना मानस केसी मेरो एकदमै नजिकको साथी अनि म मेरै आफ्नो सङ्गीतमा यो गीत गुनगुनाउन चाहन्छु. तिन ढिक्के फुली लाएर आई छु शिरबन्दी लाउँदा झन्के होला टिमिक्क चोली कसेर लैछु टिमिक्क चोली कसेर लै छौ रुझेर आउँदा झन्के होला हो रुझेर आउँदा झन्के होला तिन ढिक्के फुली लाएर आई छौ शिरबन्दी लाउँदा झन्के होला पक्कै पनि खासमा मलाई त एकदम यति रमाइलो लागिरहेछ खासमा किनभने पर्सनली मलाई पनि एकदमै मनपर्ने गीतहरूका स्रष्टा. थ्याङ्क यू, माई प्लेजर. अब गीत सङ्गीतकै बारेमा कुराकानी गरिरहँदाखेरि र म एज आई नो है मलाई थाहा भएअनुसार हिमाल सागरजी चाहिँ इन्टरनेसनल सोहरूमा चाहिँ बेसी सोमा जाने मान्छे भनेर चिनिएको छ. यो बारेमा चाहिँ के छ? एक्ज्याक्टली, एकदमै सत्य कुरा हो. मलाई जहाँसम्म लाग्छ, अब हुन त सबैजना व्यस्त हुनुहुन्छ, व्यस्त भएको राम्रो, व्यस्त हुनु भनेको कलाकारलाई पनि राम्रो हो. र यो पछिल्लो समय म धेरै नै व्यस्त भएँ. तपाईँको 7-8 महिना आकाशमै 2-3 महिना मात्रै नेपालमा भने त्यस्तो भइरहेछ. यो म भगवान्को कृपा र दर्शक श्रोताहरूको माया उहाँहरूलाई नै यो श्रेय जान्छ. र विशेष गरी यो वर्ष मात्रै मैले गएँ, यो 2016 मात्रै मैले अमेरिकादेखि लिएर तपाईँको युरोप, जापान, अस्ट्रेलिया भनौँ न धेरैवटा कन्ट्रीहरूमा मैले सो पनि गरेँ र अब चाँडै पनि धेरैवटा कन्ट्रीहरूमा सो गर्ने मेरो प्लान पनि भइरहेछ. यो चाहिँ अब कस्तो भन्दाखेरि अब एउटा चाहिँ नि
लक पनि एउटा भाग्य पनि अनि गीत पनि चल्नु त्यसमा चाहिँ तपाईको चाहिँ हरेक कुराबाट लिंक अनि त्यसपछि भनेको विभिन्न संघ संस्थाहरुको नजरमा पर्नु त्यो गायक हजुर त्यो नै ठूलो गुरु हुन्छ अहिले चाहिँ नि र उहाँले चाहिँ नि बोलाउनु हुन्छ अनि हामी जान्छौ प्रोग्राम गर्छौ तर एकचोटी गएको ठाउँमा म पाँचचोटी पनि गएको छु लन्डन म चारचोटी गएको छु जबकि म एकचोटी मात्रै गएर 2012 मा तर उहाँहरू यति धेरै मेरो पर्फर्मेन्स र मेरो प्रस्तुतिलाई मन पराइदिनु भयो कि लन्डनमा एक वर्षमा म तिनचोटी गइदिएँ अब जेनरली कस्तो देखिरहेको छ भने अहिले माहौल पनि कलाकारहरू विदेश जानुहुन्छ सोको लागि भन्दै अनि उतै हराउने प्रवृत्ति हामीले देखि नै रहेको छ हजुर हजुर अब हिमा सागरजी त जहाँसम्म लाग्छ धेरैवटा देश घुमिसक्नुभयो कहिले विदेश बस्न रहर लाग्यो मलाई साँच्चै भन्नुपर्दाखेरि मलाई यो के अरे भनौँ न विदेशमा बस्ने रहर मलाई कहिले पनि जागेन किन भनेर भन्नुहुन्छ भने मलाई जतिखेर पनि यो हुन्छ नि खाना दाल भात नेपाली तरका सागसब्जी यो नै मलाई एकदमै मैले मिस गर्छु क्या मलाई यो नभई नहुने यो मलाई यो रुखा सुखा ब्रेड पिज्जा हुन्छ नि स्यान्डविच स्यान्डविच मलाई खासै त्यो मन पनि नपर्ने नाक लागेर आउने अनि त्यसपछि भनेको अब कन्सर्ट प्रोग्राममा एक महिनासम्म भयो भने मलाई एकदम होमसिक हुने म लन्डनमा म टोयलेटभित्र पसेर म रोको याद छ राम आदरणीय दाई मेरो एकदमै फेभरेट सिङ्गर रामकृष्ण ढकाल दाईलाई सोधे पनि हुन्छ दाईले बाबु के भयो भन्दै हुन्थ्यो म स्याक्का स्याक्का रोइरहेको थिएँ 2013 कुरा हो अक्सफोर्डको केन्ट भन्ने ठाउँमा चाहिँ अक्सफोर्ड केन्टमा कन्सर्ट थियो हाम्रो त्यहाँ बसेको थियौँ एक महिना डेढ महिना लामो टुर थियो तपाईँको 10-15 दिन त मजै आउँछ त्यसपछि एकदमै सिक हुन्छ क्या अब त्यहाँ मान्छेहरू पनि सबै बिजी हुन्छन् आफ्नो सो सिधेपछि अर्को एक हप्ता कुर्नुपर्ने हुन्छ एक हप्ता कहाँ के गर्ने कति डुल्ने कति ट्रेनमा कुद्ने कति ट्राभल गर्ने भन्ने कुरा हुन्छ हजुर अब जुन तरिकाले अब इन्टरनेसनल टुर्सहरू त भइहाल्छ अनि नेपालमा पनि जहाँसम्म लाग्छ पुरा नेपाल घुमिसक्नु भएको हजुर हिमाल सागरजी अब नेपालको माहौल र विदेशमा प्रोग्राम गर्न जान लागेको माहौल अन्तर नेपालमा वास्तवमा हुनुपर्दा धेरै मजा लाग्छ कन्सर्ट गर्नलाई किन भनेर सोध्नुहुन्छ भने जस्तो महोत्सव हुँदै हामी गएछ नि 40,000, 30,000, 20,000, 10,000, 15,000 कहिलेकाहीँ 50,000 मासमा पनि हामीले कन्सर्ट गरिन्छ ओपन कन्सर्ट गर्न यति धेरै मजा आउँछ तर त्यहाँ साउन्ड सिस्टम राम्रो हुनु पऱ्यो होइन अर्गनाइज गर्ने जुन अर्गनाइजरले चाहिँ राम्रो अर्गनाइज गरेको हुनु पऱ्यो एकदमै राम्रो लाग्छ मलाई चाहिँ नेपालमा अझ भन्नुपर्दा त्यो धेरै मासमा धेरै गायकलाई कलाकारलाई त धेरै मास चाहियो नि त होइन अब 50,000 मास चाहिँ विदेशमा हुँदै नै हुँदैन त्यो असम्भव हो नेपाली कलाकारको लागि होइन अनि विदेशमा पनि धेरै मजा आउँछ कस्तो भन्दाखेरि त्यहाँ चाहिँ अब धेरै वर्षसम्म काम गरेर बस्नुहुने अनि धेरै वर्ष अब कहिलेकाहीँ चाहिँ हुन्छ नि अब नेपाल पनि आइराख्न नपाउने हुन्छ नि एकदम बिजी लाइफ हुन्छ अनि नेपालबाट जाने कलाकारहरूलाई यति धेरै माया गर्नुहुन्छ विभिन्न सङ्घ संस्थाहरूले अनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले यति धेरै माया गर्नुहुन्छ चिज गर्नुहुन्छ त्यो माया सम्झेर फेरि एकदमै हुन्छ नि यति मिठो माया गर्नुहुन्छ उहाँहरूले कि त्यो गीत सङ्गीतलाई यति धेरै लट्ठ भएर सुनिदिनुहुन्छ मन पराइदिनुहुन्छ ताकि फेरि पनि रिपिट हुन्छ त्यही ठाउँमा प्रोग्राम ए त्यो कलाकारको त्यस अर्थमा चाहिँ नि उहाँ पनि एकदमै मजा लाग्छ अब विदेशमा पनि तर नेपालमा चाहिँ त्यो मासको हिसाबको कुरा गर्नु हुन्छ भने चाहिँ नेपालमा त्यो धेरै नै मजा लाग्छ अब जेनरली अब अहिले हामीले देखिरहेको एउटा तितो सत्य भन्नुपर्छ हजुर के छ भने अब गीत सङ्गीत साङ्गीतिक आकाशमा जस्तो खालको पनि सिङ्गरहरू आउनु भएको छ अलिकति हुन्छ नि पैसा अलिकति उ गरेर लाइक सोखको कारणले जुन कि प्रोफेसनल्ली उनीहरू उहाँहरू सिङ्गिङमा त्यो पोख्त नभइकन पनि एउटा सोखको कारणले गर्दा आउने गर्नुहुन्छ हजुर अब हिमाल सागरजीले हाम्रो दर्शक श्रोता हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूलाई या साङ्गीतिक आकाशमा आउँदाखेरि सिकाएको महत्त्व कतिको छ त्यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न एकदमै राम्रो कुरा गर्नुभयो यहाँले होइन मैले पनि पहिला सुरुमा 2055-56 सालदेखि नै म एल्बम निकाल्नु कि जस्तो लागिरहेको थियो मलाई मेरो एसएलसी सकिसकेपछि त्यतिखेरै निकाल्नु कि भन्ने भएको थियो तर मलाई धेरै साथीभाइहरूले गाली गर्नुभयो स्वरतिर एकदमै राम्रो छ तर सुरको ख्याल गर नोट लाग्छ लाग्दैन त्यो ख्याल गर तैँले सिक्नु जरुरी छ सिकेर आएछ भने तँलाई लङ रेन्ज चाहन्छ तर सिकिनुहोस् भने सर्ट टर्मको लागि मात्रै हुन्छ याद गर है भन्ने कुरा गर्नुभएको थियो त्यसपछि म 2058 सालदेखि म रेगुलर म क्लास लिन थालेँ मेरो गुरु सन्तबहादुर गौतम हुनुहुन्थ्यो एसएन म्युजिक स्कुल छ यहाँ जमलमा त्यहाँ मैले रेगुलर क्लासिकल मैले चाहिँ बेस मैले चाहिँ भनौँ न स्टार्ट गरेँ सिकेँ सरसँग त्यसपछि त्यसलाई कन्टिन्युटी दिँदै गएँ तर तपाईँको चाहिँ एउटा कलाकार जो आउनुहुन्छ नेपालमा जो इन्डस्ट्रीमा आउनुहुन्छ म्युजिक इन्डस्ट्रीमा उहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि एउटा दुईवटा गीत गाउनको लागि त ठिकै छ तर तपाईँ यही क्षेत्रमा टिकिरहनुहुन्छ त्यो शिखरको चुचुरोमा चाहिँ तपाईँ पुग्न चाहनुहुन्छ र अडिक त्यहाँ अडिरहन चाहनुहुन्छ भने चाहिँ सिक्नु एकदमै जरुरी छ बरु 2-3 वर्ष ढिलो होस् तर सिकेर आउनुभयो भने स्कोप पनि छ र तपाईँलाई आफैलाई राम्रो हो र सिक्नु जरुरी छ सिकेर आउनुभयो भने तपाईँलाई कुनै पनि सङ्गीतकारले जस्तो किसिमको गीत दिए पनि तपाईँ गाउन सक्नु पऱ्यो
ताकि नसिकेको कारणले त्यो गीत सुकाउनु भएन म यो चाहन्छु क्या त्यो भएको कारणले गर्दाखेरि सिकेर आउनु हुँदा म अनुरोध पनि गर्दछु एक्ज्याक्टली कुराकानीको क्रम जारी नै छ अझै मिठा कुराकानी हामी केही बेर अझै अलिकति गर्ने नै छौँ र तत्कालको लागि वी आर गोइङ विथ अनदर म्युजिक भिडियो इन्जोय दिस वी विल बी राइट ब्याक भनेरा
समझेर मेरो जिन्दगी को मोडमा भेटे थे भने Asian Music proudly presents All right, guys, welcome back after that short promo break and that beautiful music video. I guess tapailai bharpur ramailo bhai nai raha hola ra kura gane kram jari nai cha feri pani swagat cha hamro show ma dhanyabad aba generally agi pani कुराकानि भएको थियो लाइक अहिले जुन तरिकाको ट्रेन्ड छ एउटा सिङ्गल ट्र्याक लिएर आउने तर हिमा सागरजीको अहिले सिङ्गल एल्बम आएको छ यसको केही छ लाइक अहिले वास्तवमा सिङ्गल ट्र्याक एउटा मात्रै ल्याउने चलन छ यो पनि नराम्रो त होइन राम्रै कुरा हो किन भनेर अहिले एल्बम सेलिङ छैन होइन त्यो भएको कारणले गर्दाखेरि एउटा गीत प्रमोसन गर्नु त्यस्तो नराम्रो कुरा पनि ठान्दिनँ म तर मैले चाहिँ एल्बममै ल्याउनुको कारण के छ भन्दाखेरि अब अहिले पनि धेरै श्रोता दर्शकहरूले एल्बम नकिने तापनि तर पनि एल्बम कहिलेकाहीँ चाहिँ नि खोज्नुहुन्छ सोध्नुहुन्छ अनि त्यो कारणले गर्दाखेरि पनि मलाई एल्बम निकाल्न मन लागेको हो र एउटा आफ्नो कृति पनि हो हजुर तपाईँको चाहिँ नि बिक्री होस् या नहोस् तर पछि बुढेसकालमा पनि एउटा सम्झिँदाखेरि एउटा ऱ्याकमा सोफामा सजाएर राख्दाखेरि यो कृति पनि मैले निकालेको थिएँ है भन्ने एउटा होस् एउटा गीतको एउटा एल्बमको नाम दिन त मिलेन तर त्यसमा एटलिस्ट तपाईँको पाँचवटा या छवटा गीत भयो भने त त्यसलाई नाम दिन मिल्यो अनि अर्को प्लस चाहिँ नि के भन्दाखेरि हामी विदेशतिर कन्सर्टको लागि गइरहेका हुन्छौँ अनि कहिलेकाहीँ त्यतातिर अब दर्शक श्रोताहरूले चाहिँ नि मन पराएको खण्डमा गीत मन पराएको खण्डमा सिडी पनि एल्बम छ कि छैन सिडी भनेर सोध्नुहुन्छ उहाँहरूले अनि सिडी छ भनेर भनौँ एउटा गीत हुन्छ कसरी बेच्ने एउटा गीतलाई तपाईँले बेच्ने कुरो त भएन होइन त्यसको लागि उहाँहरूले पैसा खर्च गर्ने कुरो पनि भएन स्वभाव पनि दिएन नि एटलिस्ट तपाईँको छवटा सातवटा गीत छ भने तपाईँले £5 या $5 या त कति हुन्छ त्यसको रेट एउटा त्यो तपाईँले बेच्न पनि सक्नुभयो क्या त्यो पनि एउटा प्लस हुन्छ क्या तपाईँलाई त्यसको लागि पनि र प्लस तपाईँको एउटा कृति आफ्नो चाहिँ नि पछिसम्मलाई सम्झिराख्नको लागि अनि एफएमतिर तपाईँको कुनै पनि मिडियामा गएर चाहिँ तपाईँ दिनु पऱ्यो या त मैले कुनै पनि कलरलाई अहिले चाहिँ मैले एउटा गिफ्ट दिनु पऱ्यो भने एउटा गीत दिन सक्दैन नि एउटा गीतको त एल्बम हुँदैन एटलिस्ट पाँचवटा छवटा गीत हुनुपरोस् भनेर पनि मैले खास एल्बम निकालेको ओके अब खासमा जति कुराकानी गऱ्यो त्यो कुराकानी कहिले पनि सकिँदैन एल्बममा समयको अलिकति पाबन्दी भएको कुरा पनि जानकारी भइहाल्यो र अब फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा चाहिँ धन्यवाद भन्न चाहन्छु धेरै धेरै र हामीलाई हेरेर बसिरहनुभएका दर्शक श्रोता र तपाईँलाई माया गर्ने दर्शक श्रोताहरूलाई हाम्रो सेटको तर्फ सोबाट केही भन्न चाहन्छु फर्स्ट अफ अल स्पेसली एकदमै थ्याङ्क्स भन्न चाहन्छु तपाईँलाई र यो सो हेरेर बसिरहनु सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद यति जसले हेरिदिनु भयो यहाँहरूले यो समय खर्चेर र एसियन म्युजिक प्रालीलाई पनि धेरै धेरै धन्यवाद ईश्वर गुरुङजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सो हेर्दै गर्नु होला म पनि हेर्दै गर्छु मलाई पनि मनपर्छ र नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् न कि हिमाल सागरलाई मात्रै होइन म जस्तो सबै नेपाली गायिकाहरूलाई माया गरिदिनुहोस् नेपाली गीत सङ्गीतलाई सुन्ने बानी बसालिदिनुहोस् ताकि त्यो गीत सङ्गीत सुन्ने बानीले गर्दा र ओरिजिनल ट्र्याक किन्ने बानीले गर्दाखेरि त्यो गायक कलाकारलाई चाहिँ थोरै भए पनि केही राहत मिलोस् केही उसलाई चाहिँ बाँच्ने एउटा चाहिँ आधार पनि मिलोस् भन्न चाहन्छु र जय नेपाली गीत सङ्गीत थ्याङ्क यू सो मच थ्याङ्क यू Alright guys, अब कुराकानीको क्रम खासमा यो एक घन्टाको समय कति चाँडो सकिन्छ भन्ने कुरा थाहै पनि हुँदैन र अब नेपाली गीत सङ्गीतको उत्थानको हेतुले हामीले हरेक दिन भन्दा पनि जेनरली विभिन्न नेपाली साङ्गीतिक आकाशका हस्तीहरूलाई हामीले यहाँ निमन्त्रणा गर्ने गरेका छौँ त्यही क्रममा आज हामीसँग हुनुहुन्थ्यो हिमाल सागरजी र फेरि पनि कोही गेस्टलाई तपाईँहरूले यहाँ हेर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज प्ले स्टोर टिभी सोमा गएर कमेन्ट गर्नुहोला इनबक्स गर्नुहोला पक्कै पनि हाम्रो टाइम स्केड्युल र उहाँको टाइम स्केड्युल मिलाएर उहाँलाई यहाँ निम्त्याउने नै छौँ र उहाँको बारेमा धेरै कुरा जानकारी तपाईँहरूलाई दिने नै छौँ र फेरि पनि यो एक घन्टाको समय हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र भोलि यही समय 5:30-6 आउनेछौँ र इफ इन केस यु मिस आवर सो हाम्रो रिपिट टेलिकास्ट राति 11:30-12 आउने गर्छ र हाम्रो सोको बारेमा कमेन्ट प्रतिक्रिया दिनलाई प्ले स्टोर टिभी सोमा गएर कमेन्ट गर्ने कुरा त मैले अघि तपाईँहरूलाई भनिहालेँ र अहिलेको लागि भने
भोलि यही समय 5:30 6:30 आउने भाषा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।